सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि करिब 65 वर्ष पुरानो 65 वर्ष उमेर भएको चाहिँ मैले हात्ती हजुरहरूलाई देखाउँदैछु। बाटोमा हिँड्दै गर्दाखेरि यसरी बाटोको साइडमा राखिएको अवस्थामा चाहिँ ठुलो जन्जिरले यसरी बाँधेर राखिएको अवस्थामा चाहिँ मैले यो हात्ती चाहिँ देखेँ र अलिकति एकदम विशाल छ, भयङ्कर छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। यी अलिकति नजिक जाँदाखेरि पनि डर लाग्ने खालको छ र थोरै यो हात्ती चराउने हिँडाल्ने माउते दाइसँग चाहिँ थोरै कुरा गर्छु म, तर डर चाहिँ लागेको छ नजिक जाँदाखेरि हान्छ कि भनेर। र एकदम विशाल छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। र करिब 65 वर्ष पुरानो हात्ती, 65 वर्ष यसको चाहिँ उमेर भयो भनेर भन्नुभएको छ। र यसले खानेकुराहरू विशेष गरी यही पिपलको पातहरू भयो र त्यसै गरी विशेष गरी आँपको हाँगाहरू भयो, यो चिजहरू चाहिँ यसले खाँदो रहेछ। अनि यसरी एउटा ठाउँदेखि अर्को ठाउँमा मेलाहरूमा चाहिँ यसरी लिएर गइँदो रहेछ यो हात्ती। एकजना हाम्रो चौधरी भन्ने साहुको चाहिँ रहेछ। र विशेष गरी एकचोटिमा कति लिटर जति पानी खान्छ भाइ यसले? 20-25 लिटर पानी खान्छ होइन? करिब 20-25 लिटर पानी चाहिँ यसरी यसले खाँदो रहेछ। र यसको मेन आम्दानी भनेको बाटोमा लिएर हिँड्दै गर्दाखेरि सबैले दक्षिणा भनेर दिने त्यही कुराहरू चाहिँ यसको मेन आम्दानी रहेछ। र यसरी चाहिँ पालिएको छ यो हात्ती। र मैले थोरै माउते दाइसँग चाहिँ कुरा गराउने जमर्को गरेँ है त। भाइको नाम भनिदिनुहोस् न हामीलाई। सदेदे आलम। कति वर्षको भयो यो हात्ती जुन तपाईँहरूले लिएर एक ठाउँदेखि अर्को ठाउँ हिँड्नुहुन्छ? 65 वर्ष। अनि जस्तो यो एक ठाउँबाट अर्को ठाउँमा लाँदै गर्दाखेरि मान्छेहरूलाई हान्ने यताउति गर्दैन? गर्दैन। अनि के खानेकुराहरू दिनुहुन्छ यसलाई? के छ यसको बारेमा नि भनिदिनुहोस् न। के कुराहरू खान्छ यसले? खानेकुरा त धेरै खान्छ। त्यही पिपलहरू, सेमहरू, धान, कोराल पनि खान्छ, गहुँ पनि, चावल पनि, सब कुरा, धेरै कुरा खान्छ। धेरै कुराहरू खान्छ होइन? अनि कुन ठाउँमा चाहिँ लिएर जानुभएको छ तपाईँहरू? कहाँ हो यसलाई बसाल्ने चाहिँ कहाँ हो, के हो, यो पनि भनिदिनुहोस् न हामीलाई। अब साउको घरमा बसाल्ने अनि मेरो घरमा बस्ने। ए मतलब हजुरले चाहिँ त्यो साउको घरमा, यो हात्ती भएको साउको घरमा चाहिँ काम गर्नुहुन्छ होइन? साउ चाहिँ कहाँको? साउ चाहिँ मलवाधमकोली भन्ने गाउँ। कुन ठाउँ पर्छ यो? तौलियाभन्दा अझै अगाडि। तौलियाभन्दा अगाडि। अनि साउको नाम के हो नि? राम उजागी चौधरी। ए अनि साउले यो हात्ती सुरुमा कहाँबाट हैछ ल्याएको? त्यो त थाहा भएन। कति वर्ष भयो तपाईँले यसरी काम गर्दै हात्ती एउटा ठाउँदेखि अर्को ठाउँमा डुलाउँदै हिँडेको? यसको बारेमा नि भनिदिनुहोस् न हामीलाई। मेरो 4 वर्ष भयो। अनि लगभग दिनमा जस्तो एउटा ठाउँदेखि अर्को ठाउँमा लिएर जाँदै गर्दाखेरि कति जति कमाउनुहुन्छ तपाईँहरूले? अब त्यो त थाहा भएन। लगभग दक्षिणा कति कलेक्ट हुन्छ त्यो त साउलाई दिन पर्छ होला होइन? साउलाई त दिन पर्दैन। साउलाई दिन पर्दैन? त्यो आफै राख्नु। त्यो कति जति आउँछ, के हुन्छ? अब त्यही बाटोमा जुन आउँछ अलिकति आउँछ। अनि साउलाई के फाइदा छ त यो हात्ती पाल्दाखेरि? साउलाई त फाइदा छैन, त्यसको नाम मतलब यसको जति पनि खानपिन, दाना, सबै कुरा फेरि त्यो हजुरहरू आफैले चाहिँ बेर्नुहुन्छ? साउको चाहिँ नाम मात्र आउने हो? मेलाहरूमा नि लैजानुहुन्छ यो हात्ती? कहिले काहीँ जान्छ। कहिले काहीँ? नत्र अरू बेला कहाँ बस्छ त यो प्रायः जसो? घरैमा बस्छ। त कहिले काहीँ भाग्दैन यो? यताउति हिँड्दैन? कसैलाई हानेको त्यस्तो यताउति केही छैन रेकर्ड? छैन। जस्तो हामी यहाँ नजिकै जाँदाखेरि केही गर्छ कि गर्दैन? केही गर्दैन। मान्छे भयो भने त केही गर्दैन। एक्लै त्यस्तै गयो भने त हान्छ। एक्लै गयो भने हान्छ है? अनि लगभग यो चाहिँ भाले कि पोथी? पोथी हो। यस बच्चा सच्चा दिने त्यस्तो छ कि छैन? अहिले त बच्चा छैन। पहिला थियो कि थिएन? पहिला नि थिएन। ल हजुरलाई धेरै धन्यवाद। हामीलाई सानो एउटा इन्फर्मेसन दिनुभयो त्यसको बारेमा।